नमस्ते बधाई का प्रीति आले तपाईं यतिबेला हेर्दै हुनुहुन्छ द बस टिभी नेपाल युट्युब च्यानल यो च्यानललाई हेर्न सुन्न सब्स्क्राइब गर्न शेयर गर्न र लाइक कमेन्ट गर्न नबिर्सिनु होला थैंक यू तपाईंहरु हेर्दै हुनुहुन्छ द बस टिभी नेपाल ओ साउनी एउटा चिया खाऊ त रेशमा यो चिया दबि देउछ ओए, सुन त मसँग बिहे गर्छस् जा भन त जस्तो हो म डराउँछु जसलाई झन् उसकै लागि राम्रो होस् भनेर मैले भन्दैछु कति दुःख गर्छौ तिमी यहाँ जाउँ हिँड मसँग सुख पाइन्छ के सोचेको यही हो मौका जाउँ हिँड तिमी भन मात्रै तिमलाई म अझै भगाएर लान्छु जुङ्गा मठारे जुङ्गा मठारे नाटक हिजो आज मन लगाएर काम पनि गर्दिनस् के भएछ हिजो आज तलाई गाउँमा बुवा बिमारी हुनुहुन्छ अरे दिदी केही पनि खानु मन गर्नु हुँदैन अरे अनि सहर पस्नुभएको काम खोजिरहनु भएको दिदी पनि सम्पर्कमा हुनुहुन्न बुवाको उपचार खर्च पनि 1 लाख रे हुन्छ भने मलाई थोरै सापटी दिनु न दिदी 1 लाख पैसा बट्नु फल्छ कि क्या जति सक्नुहुन्छ त्यति दिनु न दिदी औकातमा बसेर कुरा गर 1-2 हजार भए पनि हुन्थ्यो लाखको कुरा तेरो औकात छैन त्यस्तै बाउको चिन्ता लाग्छ भने गाउँमा गएर बस तिमी जस्तो काम गर्ने मान्छे जति पाउँछु बिन्ती छ दिदी मलाई कामबाट निकाल्ने कुरा नगरिदिनुहोस् मेरो यो सहरमा तपाईँ बाहेक को नै छ र ल ल भयो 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 रुनु पर्दैन अब पनि राम्रो काम गरेस् भने गाउँ पठाइदिन्छु याद राखेस् बाहिर निस्किनु त
तपाईले आफ्नो पसलमा बाल कामदार राख्नु भएको छ रे हो? होइन हजुर, यो कुरा चाहिँ कुनै डिटो हेर्नुहोस्, बाल बालिकालाई काममा राख्नु भनेको कानुनी अपराध हो। खोइ त्यो नानीलाई बाहिर बोलाउनुहोस् त। रेश्मा, यता आउ त छोरी। कोही पनि काममा राखे छैन भन्दै हुनुहुन्छ तपाईँ? को हो यो नानी चाहिँ? यो त मेरो आफ्नै छोरी हो, पढ्दैछ। कहिले काहीँ आमा काम सघाइदिन्छु भनेर हात बटाउँछ। कति भनिसकेँ मैले पढेर बस भनेर, आखिर मम्मी म फर्स्ट हुने त हो, घर धन्दा नि त कहिले काहीँ सिक्नुपर्छ भन्छ। ए तिमी कति पढ्छौ नानी? पुलिस देखेर अलि डराउँछ। यो डराउनु पर्दैन छोरी, पुलिस भनेको त आफ्नै मामा जस्तै त हो नि। अहिले 7 क्लासमा पढ्छ सर मेरो छोरी। अनि ऊ आज स्कुल किन नगएको? महिनावारी भएको छ सर, त्यसैले अलि उसलाई गाह्रो भएको छ। ए स्कुल जान चाहिँ गाह्रो हुने, काम गर्न चाहिँ सक्ने? अहिले ठिक छु सर, त्यस्तो चिन्ता लिनुपर्ने केही कुरा छैन। आमाले सघाउने पनि छोरीकै कर्तव्य त हुने होइन र सर? धेरै मिठो कुरा गर्दैछ तपाईँको छोरीले। राम्रोसँग पढ्नु है नानी, अल द बेस्ट। साउनी, खै त छोरी स्कुल गयो? ए त्यो स्कुल गएको छ सर। इन्सपेक्टर साहब, त्यहाँबाट एउटा केटीको लास भेटेको छ। ए हो, पुरै नग्न अवस्थामा छ। कृति आले, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ द बस टिभी नेपाल युट्युब च्यानल। यो च्यानललाई हेर्न, सुन्न, सब्सक्राइब गर्न, सेयर गर्न र लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। थ्याङ्क यू। तपाईँहरू हेर्दै हुनुहुन्छ द बस टिभी नेपाल।